Hello everyone, welcome to VNB class, your place for learning. VNB class ma tapailai swagat cha. Under macroeconomics module, today we shall be discussing a very important topic that is related to growth theories, Harrod-Domer growth model. But before I begin the class, I request you to please subscribe to our channel and do not forget to press the bell icon so that you will be notified for any latest releases and updates. आजको क्लास सुरु गर्नुभन्दा पहिले म तपाईँहरूलाई पुनः एकचोटि आग्रह गर्न चाहन्छु, यदि तपाईँ नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला र बेल आइकन प्रेस गरी कुनै पनि नयाँ भिडियोज अपलोड भएको सूचना पहिले नै प्राप्त गर्नुहोला. सो लेट्स बिगिन. Harrod-Domer ग्रोथ मोडल, यो सिद्धान्तलाई या यस मोडललाई हामीले किनेसियनको स्ट्याटिक जुन थ्योरी दिएका थिए इन्कम एन्ड आउटपुट डिटर्मिनेसनको, त्यसको चाहिँ एउटा डाइनामिक एक्सटेन्सनको रूपमा हामीले लिन सक्छौँ. Harrod-Domer मोडल एक्चुअलीमा दुई अलग समयमा विकसित भएका विकासका लागि सम्बन्धित मोडलहरू हुन्. Harrod मोडल चाहिँ सन 1939 र Domer मोडल चाहिँ सन 1947 विकसित भएको थियो. त्यो दुइटैको उपलब्धि, जिस्ट, अध्ययनको मेन पाटो एक जस्तो र एक नासको भएकोले गर्दा सँगसँगै यो दुइटै मोडलको रिजल्ट चाहिँ मिल्दोजुल्दो भएकोले गर्दा नै हामीले दुइटै मोडललाई सँगै राखेर हामीले अध्ययन गर्ने गर्छौँ. सामान्यतया यसलाई हामीले Harrod-Domer ग्रोथ मोडलको नामले जान्छौँ या HT ग्रोथ मोडलको नामले पनि हामी जान्छौँ. दिस Harrod-Domer ग्रोथ मोडल क्यान बी टेकन एज अ डाइनामिक एक्सटेन्सन अफ द किनेसियन स्टेटिक इन्कम आउटपुट डिटर्मिनेसन मोडल. Harrod-Domer were initially or originally two separate models developed at two different times. Harrod model was developed in 1939 and Domer model was actually developed in 1947. But these both models seek to explain similar phenomena of economic growth, and the output and the result of the both models is very much similar. And that is the reason why we combinedly study these two models as Harrod-Domer growth model, or sometimes also termed as HD growth model. This Harrod-Domer growth model is completely related with the growth of the economy, and the main objective of this model is to determine such a unique rate of growth or growth rate for investment and income so that full employment level can be maintained over a longer period of time, or in other words we can simply say so that we can achieve equilibrium growth in the economy. Yes, model ko madad le kuni pani arthatantra ma hamile euta vridhi yesto vridhi dar pata lagaune prayas gareko hunchau जसले गर्दा कि अर्थतन्त्रमा दीर्घकालीन समयको लागि पूर्ण रोजगारको स्तर हामीले स्थापना गर्न सक्छौँ, या सामान्य भाषामा हामीले यसरी भन्न सक्छौँ कि एउटा सन्तुलित विकासको दर हामीले पत्ता लगाउन सकौँ भन्ने मुख्य उद्देश्य यो सिद्धान्तको या यस मोडलको रहेको छ. यस सिद्धान्तको अनुसार कुनै पनि अर्थतन्त्रमा यदि पूर्ण रोजगार सन्तुलन राख्नु छ भने त्यसको लागि जति हामीले नयाँ इन्भेस्टमेन्ट या नयाँ लगानी गरेका छौँ त्यसबाट प्राप्त भएको थप उत्पादन पर्याप्त हुनुपर्छ त्यही लगानीले गर्दा जुन नयाँ माल सृजना भएको छ अर्थतन्त्रमा त्यसलाई पुरा गर्नु. अर्थात् यदि यो दुइटै कुरा
एकअर्कासँग पर्याप्त भयो भने हामीले लङ टर्मको लागि एउटा सन्तुलित मृत्युदर हामीले प्राप्त गर्न सक्छौँ. अकर्डिङ टु दिस ह्यारोडोमर भन्नु अकर्डिङ टु ह्यारोडोमर विच दे एक्सप्लेन्ड इन देयर सेपरेट थेरिज वाट विच आई हेभ अलरेडी एक्सप्लेन्ड अर्लियर वाट दे हेभ एक्सप्लेन्ड द्याट इन अर्डर टु मेन्टेन अ फुल इम्प्लोयमेन्ट इक्विलिब्रियम द एडिसनल आउटपुट that is produced by the increase in investment should be sufficient enough to fulfill the demand that is caused by the increase in investment. Means that if both things can be matched up, then the economy will attain or maintain a steady equilibrium for a long term. त्यसरी हामीले यस मोडलको मद्दतले एक स्थिर दीर्घकालीन सन्तुलित वृद्धि दरको पत्ता लगाउँछौँ र त्यो वृद्धि दरलाई पनि निरन्तर कसरी राख्ने त्यसको बारेमा पनि हामीले अध्ययन गर्छौँ. सो द मेजर अब्जेक्टिभ अफ दिस मोडल इज टु अचिभ एन्ड मेन्टेन steady economic growth rate so that we can maintain full employment equilibrium for a longer period. This model is actually very vague, and so we need to discuss in very detail, which is not possible to do in a single video. So we shall discuss the entire model in different parts, part by part. In this first part, today I'll explain only the assumptions that Harrod and Domer has made in their separate theories, but we will combine both the assumptions and we'll put it together and we'll try to understand what are the major assumptions that has been taken by Harrod and Domer and how they have explained this growth model. यो विकास या वृद्धिसँग सम्बन्धित जुन मोडल हामीले Harrod and Domerको अध्ययन गरिरहेछौँ यो धेरै नै जटिल र पेचिदा छ. त्यही भएर एउटै भिडियोमा चाहिँ सबै कुरा बुझ्न अलिकति गाह्रो हुन्छ. त्यही भएर हामीले यसलाई चाहिँ पार्ट बाई पार्ट एकपछि अर्को गरेर हामीले अध्ययन गर्छौँ. आजको पहिलो पार्टमा चाहिँ म Harrod र Domerले आफ्नो अलग अलग मोडलमा जुन मान्यताहरू राखेका छन् जसको अन्तर्गत रहेर उहाँको सिद्धान्तले काम गर्छ त्यो मान्यताको बारेमा मात्रै आज हामी आजको भिडियोमा डिस्कस गरौँला. फेरि पछि अगाडिको कुराहरू त म अर्को भिडियोमा फेरि राखिदिनुहुन्छ. सो हामी अलिकति एजम्सन्सतिर हेर्दैछौँ. हामीले दुइटै मोडललाई चाहिँ एकमै मिलाएर हामीले एजम्सन्सलाई यहाँ राखेको छौँ. सो नम्बर वान छ द प्रोडक्सन फङ्सन इन्क्लुड्स फिक्स्ड प्रोपोर्सन अफ क्यापिटल एन्ड लेबर. जुन उत्पादन फलनको यहाँ कुरा गरिएको छ जो कि भारतले डुमरले गरेका छन् त्यसमा चाहिँ के मानिएको छ कि पुँजी र श्रमको चाहिँ एक स्थिर अनुपातमा चाहिँ जहिले पनि राखिएको हुन्छ. त्यो अनुपातलाई चाहिँ चेन्ज गर्न मिल्दैन. यही जुन मान्यता लिएका छन् Harrod र Domerले यही सबभन्दा ठुलो आलोचना बन्न गएको छ यो मोडलको. र त्यसले गर्दा चाहिँ यसपछि अर्को चाहिँ मोडलहरू विकसित हुँदै गए. यसरी सोलोमोस वान मोडल जुन हामीले हाम्रो सिलेबसमा पनि छ हामीले गर्छौँ पनि अगाडिको भिडियोसम्म म राख्छु नै है. This first assumption where Harrod and Domer had said that the capital and labor is always in a fixed proportion, that is, it is not variable, it will not be changed, was the first assumption and one of the biggest criticisms for this model as well, which were explained and changed in other models that we shall be discussing in coming videos. Number two, the production function shows constant return to scale. The second assumption. यो दोस्रो मान्यतामा के भनेको छ कि यो उत्पादन फलन जुन हामीले कुरा गर्दैछौँ त्यो चाहिँ स्थिर स्तरको प्रतिफलको स्टेजमा चाहिँ रहेको छ. यदि तपाईँलाई रिटर्न टु स्केल स्तर प्रतिफलको नियमको बारेमा अध्ययन गर्नु छ भने मैले माथि लिङ्क दिएको छु त्यहाँबाट अध्ययन गर्नु होला. हामीले पहिला नै भिडियो अपलोड गरेको थियौँ त्यो तपाईँले बुझ्न अलिकति सजिलो हुन्छ. नम्बर थ्री, सेभिङ अफ इकोनोमी इज अ कन्स्ट्यान्ट प्रोपोर्सन अफ आउटपुट अफ इकोनोमी. अर्थात् जति पनि आउटपुट भएको छ त्यसको एक निश्चित प्रतिशत चाहिँ हाम्रो बचत
गरिएको छ इकोनोमी एग्रिगेट सेभिङ्स भनौँ न होइन द्याट इज द एग्रिगेट सेभिङ्स इज अलवेज अ पर्सेन्टेज अफ द टोटल आउटपुट अर इट इज एग्रिगेट आउटपुट अफ द इकोनोमी त्यहाँ मैले यहाँ लेखिदिएको छु एस इज टु क्यापिटल एस इज टु एग्रिगेट सेभिङ्स स्मल एस इज टु एमपिएस मार्जिनल प्रोपेन्सिटी टु सेभ वाइ इज टु एग्रिगेट आउटपुट दिस इज द थर्ड एजम्पसन अफ हेरोडोमर ग्रोथ मोडेल नम्बर फोर्थ इज इन्भेस्टमेन्ट इज अ कन्स्ट्यान्ट मल्टिपल अफ चेन्ज इन इन्कम अर आउटपुट जुन लगानी गरिन्छ नि त्यो पनि जति पनि आय वा उत्पादनमा परिवर्तन भएको छ त्यसको एक निश्चित होइन एक स्थिर गुणाङ्कको रूपमै जहिले पनि रहन्छ यहाँ समीकरणमा तपाईँले हेर्न सक्नुहुन्छ एज यु क्यान सी इन दिस इक्वेसन आई इज इक्वल टु भी इन्टु डेल्टा वाई or V is equal to I by delta Y or V is equal to delta K by delta Y यसको अलिकति म यहाँ एक्सप्लेनेसन तपाईँलाई दिउँ होइन यहाँ चाहिँ आई भनेको इन्भेस्टमेन्ट आई इज इन्भेस्टमेन्ट अर लगानी भनौँ होइन वी क्यापिटल आउटपुट रेसियो यो स्मल वीलाई चाहिँ हामीले क्यापिटल आउटपुट रेसियोको रूपमा हामीले यहाँ राखेका छौँ अर्थात् पुँजी उत्पादनको अनुपातको रूपमा हामीले यसलाई हेर्न सक्छौँ डेल्टा वाई चाहिँ चेन्ज इन आउटपुट यानि कि उत्पादनमा गरिएको परिवर्तन यहाँ यो इक्वेसनलाई अलिकति चलाउँदाखेरि हामीले के पायौँ V इज इक्वल टु डेल्टा के वा डेल्टा वाई किनभने डेल्टा के भनेको के हो त चेन्ज इन क्यापिटल अर्थात् जति पनि हाम्रो अहिलेको पुँजी छ त्यसमा आएको परिवर्तन होइन त्यो परिवर्तन के हो त जुन नयाँ इन्भेस्ट गऱ्यो त्यही त हुन्छ नि जति इन्भेस्ट हामीले गऱ्यौँ या जति इन्भेस्टमेन्ट नयाँ थपिएको छ त्यो जहिले पनि पहिलो र अहिलेको पुँजीको बिचको फरक त हुन्छ नि होइन सो एज यु क्यान सी द एक्सप्लेनेसन हाउ दि क्यापिटल आउटपुट रेसियो विल बी इक्वल टु द्याट इज वी विल बी इक्वल टु डेल्टा के बाई डेल्टा वाई बिकज वी इज इक्वल टु आई बाई डेल्टा वाई वेयर आई इज इक्वल टु डेल्टा के बिकज द इन्भेस्टमेन्ट इज अलवेज इक्वल टु द चेन्ज इन क्यापिटल द न्यू इन्भेस्टमेन्ट इज अलवेज द चेन्ज इन क्यापिटल अर वी क्यान सिम्पली से the change in capital is because of the investment that has been done in the economy in the given period of time I think it is very much clear number 5 labor force grows at constant rate yaha shram ko vriddhi ek sthir pratishat le nai jele pani huncha yo pani euta dherai nai mahatwapurna manyata cha Harrod and Dumas model सो यसरी आज हामीले पाँचवटा मान्यताहरूको बारेमा अध्ययन गऱ्यौँ दिस मच फर टुडे भिडियो एज आई अलरेडी एक्सप्लेन द्याट वी सेल बी डिस्कसिङ दिस एन्टायर ग्रोथ मोडल इन पार्ट एन्ड पार्ट बिकज इट इज डिफिकल्ट टु एक्सप्लेन इन सिङ्गल भिडियो आज हामीले एजम्सन्स बुझ्यौँ टु बी डिस्कस दि एजम्सन्स इफ यु लाइक द भिडियो प्लिज सेयर विथ यु फ्रेन्ड्स आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनु होला र लाइक गर्नु होला And for any improvement, if you have some suggestion or comment, please write in the comment box. Please subscribe to our channel. And yes, keep learning with Beyond the Class. Thank you so much.